यो देशलाई माया गर्ने हामी पनि राष्ट्रपति हो, हामी पनि राष्ट्रपति हो। तपाईँलाई म राष्ट्रपति भन्छु, म अरूलाई अब अरूले मान्छे थाहा छ म राष्ट्रपति, म अरूले ठान्छु म राष्ट्रपति हुँ। म राष्ट्रपति भागमै म आफ्नो विचार चरित्र के हुन्छु, तर अरूले के हुन्छ म थाहा छैन। तर म भन्दा कुरा त्यो जो राजा हुन्छ त्यो राजा राष्ट्रपति हुन्छ। यस कारण यो देश बचाउनलाई अरू केलाई राष्ट्रपति चाहिन्छ। राष्ट्रपति ल्याउनलाई हामी सबै एकजुट भएर हुँदैन, समय लाग्छ, समय भन्ने बनाउन सक्छ। र यो समयलाई तपाईँहरूले समयमा मर्ममा चौरा हान्नुपर्छ। नेपाली भन्छ नि चौरा हान्दैछ, चौरा हान्ने बेला आएको छ। अब सुत्नु होइन, हिँड्न सुत्दैन छ भने उठ्ने उठेर चाहिँ हिँड्ने हिँडेर दौडिने। अब राष्ट्र आउँछ होइन भने यो तपाईँले गोष्ठी गर्न यहाँ हुँदैन, मैले यहाँ हुने निश्चित हो। हाम्रो उद्देश्य भनेको यही राष्ट्र पुनर्स्थापना गर्नु, पुनर्स्थापना साथै चाहिँ हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने नै हो र संहिता कार्य नै हो। यो दुई एजेन्डा हो। यो दुई एजेन्डामा हामी दुईटा बाटो अप्नाएका छौँ। एउटा जनतासँग नजिक हुँदै हामी चुनावमा पनि भाग लिन्छौँ, संविधान सभाले गर्छौँ, हामी आन्दोलन गर्छौँ। यो आन्दोलन गोपालसँग हामी आन्दोलन गर्छौँ। त्यो आन्दोलन तपाईँको सहयोगको आशामा राखेका छौँ र हामी आन्दोलनद्वारा हामी प्राप्त गर्छौँ भन्ने कुरा विश्वास छ। र यो पार्टीले आयोजना गर्ने जुन किसिमको चाहिँ आन्दोलन छ त्यसमा तपाईँको पूर्ण रूपमा एजेन्डा साथ एजेन्डाले एउटै भएपछि अरू विचार गर्ने एजेन्डा साथ त्यो सहमत भएको सबै साथीहरूले यसमा साथ दिनुहुन्न भने म यही मानेर अघि बढ्न चाहन्छु। शक्तिशाली भएको अमेरिका नेपालमा छिरिसक्यो। समाजको आवाज.com र आज हामी यस अवसरमा नेपालमा चाहिँ वर्तमान परिवेशमा राष्ट्रको कति चाहिँ महत्त्व छ, कति राष्ट्रका अग्रगतिहरूका भन्ने जुन किसिमको शिक्षा राखेर हामी यहाँ कार्यक्रम गरिरहेका छौँ। अब यो कुरा गर्दाखेरि हुन पूर्व साथीहरू धेरै कुरा आकर्षण भएको छ। तर एउटा कुरा हामीले बुझ्नुपर्ने जरुरी के छ भने राजा पृथ्वीनारायण शाहले राजशास्त्रको हामीले अहिले कम गर्दाखेरि योभन्दा मल्ल राजा के अरे किरात राजा धेरै राजा चाहिँ के अरे निषेधी राजाहरू कुरालाई छोडेर जुन नेपाल बनाउने र नेपालकोलाई गणम जुन चाहिँ एकीकृत गरेर नेपाल देश बनाएको पृथ्वीनारायण शाहबाट भएको हुनाले यो राष्ट्रको कुरा गर्नु पर्दाखेरि राजा पृथ्वीनारायण शाहको नै कोही नाम आउँछ। र उहाँले जुन किसिमको तपाईँ हामीले एउटा परिकल्पना गरौँ। आज यहाँबाट त्यो बेलाको समयमा यहाँदेखि महाकालीसम्म बाटो कसरी पुग्यो होला, यहाँदेखि चाहिँ उता चाहिँ के अरे दार्जिलिङसम्म कसरी पुग्यो होला, कसरी हिँड्नु कसरी गयो होला, यो परिकल्पना गरौँ। एउटा उहाँले झन्डै आफ्नो 20 वर्षमा राज्य भएको मान्छेले 30 वर्षमा लडाइँ गरेर उहाँले चाहिँ यो राज्य बनाएको हो। तर त्यसरी स्थापना भएको हाम्रो राष्ट्र संस्था हो। त्यस कारणले यो राष्ट्र संस्थाको यदि न त्यो यो राष्ट्र नगरेको भए आज हामी नेपाल नेपाली भएर बाँड्ने हामी त्यो पहिचान हाम्रो कुन थियो होला। तर राजा पृथ्वीनारायण शाहबाट जुन यो राज्य एकीकरण गरी जसले गर्दा आज हामी गौरव छ कि नेपाली भन्छ, हामी नेपाली भनेर गौरव गर्छौँ। त्यस कारणले हामी वीर गोर्खालीहरू गौरव गर्छौँ। र यस कारण राष्ट्र संस्थाको चाहिँ यही सिलसिलामा हाम्रो चाहिँ यो राज संस्थाले पृथ्वीनारायणको वंशजले समय र परिस्थिति अनुकूल चाहे हामी राजा पीरबहादुरको कुराले प्रजातन्त्रको कुरा अन्त राजा पीरबहादुरले जुन किसिमको जाने शासन अन्त्य भएर प्रजातन्त्रले चाहे राजा महेन्द्रले यो त्यो बेलाको अवस्थामा त्यो राजा महेन्द्रले जुन किसिमको परराष्ट्र नीति अप्नाएर जसले देशलाई जोडाउने काम र राष्ट्रियतालाई चाहिँ प्राथमिकता अगाडि बढाउने काम हो। त्यसैले राजा वीरेन्द्रले यो शान्तिको प्रस्तावदेखि लिएर जुन किसिमको प्रजातन्त्र परिपक्वता देखाएको जसले भुटान जस्तो देश बनाएर बस्नु तिमी आफ्नो जे गर्छ गर भन्दाखेरि पनि उहाँले एउटा म चाहिँदैन, म जनता जे हो जनतालाई अधिकार चाहिँ 46 सालमा सुनिदिएको छ। यो कुरा हामी सबैले बुझेको छ। तीन साथीहरूले बुझेको छैन भने पनि हामी त्यस अवस्थाको मान्छेले हामी बुझेका छौँ। आज भुटान जस्तो चाहिँ गएर बस्यो भने चाहिँ अफर गर्नु हुँदैन भनेर राजाले स्वयंले चाहिँ त्यो दियो। के अरे प्रजातन्त्र चाहिँ मौलिक दिएको पुनर्स्थान गयो। त्यस्तै किसिमले अहिले राजा ज्ञानको कुरा आउँदासम्म आइपुग्दाखेरि तपाईँहरूले यो कुरा बुझ्न जरुरी छ। जसले टाउको के अरे
मूल्य बोक्यो मूल्य बोक्ने व्यक्तिलाई टर्म मूल्य बोक्ने टर्म चाहिँ काटिने जो व्यक्तिहरू छन् तिनीहरू मिलेर आफ्नो स्वार्थलाई मिलेर देशलाई भन्दा आफ्नो स्वार्थलाई आफ्नो चाहिँ हितलाई आफ्नो पार्टी हितलाई मिलेर जुन किसिमका चाहिँ राजालाई जुन अप्ठ्यारो पार्ने काम गर्यो मौकाको फाइदा उठाएर जुन किसिमको राजालाई चाहिँ राजनीतिबाट प्रस्तुत गर्ने चाहिँ काम भएको छ एउटा नाटकै ढङ्गबाट पहिलेदेखि मुसाले खेला जस्तो गरेर होइन राष्ट्र सभाले तपाईँलाई थाहा छ कि यो जुन किसिमको सन्दर्भ भएको छ त्यो सन्दर्भमा राष्ट्र सभाले अरू सबै छोडिदिने यी सन्दर्भ हुँदा पछि चाहिँ प्रधानमन्त्री स्वयंले त्यो राजाले राष्ट्रपतिको कोही शासन राजाकै गर्ने अधिकार चाहिँ उहाँले चाहिँ प्रयोग गरेर आखिरमा केही नभए एउटा लाखमा जो किसिमको चाहिँ संविधान सभाको चुनाव हो संविधान सभाको चुनावको व्यक्तिहरूले त्यो सभासदहरूले यो राष्ट्र राम्रो पछि राम्रो हुँदैन भन्ने कुरो छलफल गरेर पहिलो बैठकमा चाहिँ राष्ट्रको चाहिँ विधिवत रूपमा अन्त्य गरायो जो कि केही अहिलेका नयाँ राजाहरू छ अहिले 5-6 नयाँ राजाहरू छन् जो यहाँ केन्द्रमा जहाँतिर प्रदेशमा 7 राजाहरू छन् ती राजाहरूले गर्दाखेरि ती राजाहरू छन् त्यो राजा हुनुलाई हिजोदेखि चाहिँ परम्परागत रूपमा चलिरहेको राष्ट्र र के अरे हिन्दू राष्ट्र र त्यसलाई चाहिँ खत्तम गरेको छ त यो एक्सर्साइज गरिसकेपछि नेपाली जनताले पनि चुप लागेपछि अब के होला भन्ने लागेको छ हेर्नुहोस् अब के भयो त नेपाली जनता तपाईँ हामीले के पायो गणतन्त्र आएर त्यसले के प्राप्त भयो न शान्ति सुरक्षा कामको न मान्छे रोजगारी भयो न चाहिँ देशको उन्नति भयो न चाहिँ के अरे जुन उसको अझ बेरोजगारमा अन्त्य भयो आखिर के भयो त के भयो भन्दाखेरि आज चिनाइमा आफ्ना व्यक्तिहरू आफ्ना परिवार आफ्ना पार्टीका साथीहरूले उब्जाउने काम चाहिँ के भयो त्यसले गर्दाखेरि यी सबै परिस्थिति एकदम छ भने आज बराबर पिनायको मान पाउने कुरा गर्नुपर्दा नेपाल 2 ढुङ्गा तरुण भन्ने जुन किसिमको छ यो 2 ढुङ्गा तरुणलाई चाहिँ डिसब्यालेन्स गर्दाखेरि अब त्यसको शक्ति नेपालमा आइसक्यो नेपाल एउटा अन्तर्राष्ट्रिय चाहिँ क्षेत्रको प्रतिस्पर्धा गर्ने स्तरमा परिवर्तन भइसक्यो हाम्रो जस्तो सानो देश अब खुला देशको आँखामा पुगिसकेको छ यो कुन बेला के हुन्छ छैन यस्तो अवस्थामा हाम्रो राजशास्त्रको आवश्यकता छ भन्ने कुरा सबैले बुझेकै छ त बुझिँदैन त को अगाडि बढ्ने त एउटा त बढ्नु पर्यो त्यो बढ्नेकै अवस्था भएको छैन त त्यस कारणले म तपाईँलाई यो भन्ने क्रममा म पछि आउँछु यसरी राजशास्त्र चाहिँ अहिले यसरी खत्तम गरिसक्यो अब यसलाई हामीले पुनः स्थापना गर्ने जनताको चाहना छ इच्छा छ र यो गर्नुपर्ने जरुरी छ र गर्नुपर्ने हामी तपाईँले यही कुरा अगाडि लाउनुपर्ने आज आवश्यकता छ यसकारण तपाईँले भन्नु आज संसारमा मान्छेहरू भन्छ तपाईँ हामी सबैलाई थाहा छ संसारमा कतिवटा देश छ भने 195 देश छ अब 195 देशमा 193 देश युएनको सदस्य भने 2 देश छैन त्यो युएनको छैन अरू आफ्नो देश बन्नलाई कति प्रयास गरिरहेको छ त यस अवस्थामा 43 देश आसन्न राष्ट्रहरू छन् त हाम्रो ती राष्ट्रहरू छन् र त्यस्तो अवस्था त्यो स्थिति छ भने राष्ट्रका गएको ठाउँहरू बेलायतमा 10 वर्षपछि फर्क्यो यहाँ राष्ट्रका फर्किने आलिहरू गइसक्यो के राष्ट्रको कुरा गरी हिँड्छ भन्ने छ अनुसार त राष्ट्र त फर्किनुपर्छ राजा आउने राजा ल्याउनुपर्छ हामीले ल्याउने आउने तपाईँको लागि हाम्रो लागि ल्याइदियो देशको लागि ल्याइदियो नेपाली लागि ल्याइदियो त्यस कारण तपाईँले चाहिँ म के भन्न चाहन्छु 10 वर्ष पहिला त फर्क्यो स्पेनमा 2 पटक पहिलोचोटि स्थापना भयो झन्डै 56 वर्ष शासन गरे त्यो राष्ट्र उयो त्यसपछि फेरि 30 वर्षपछि
अब स्पेनमा राष्ट्रसत्ता छ 30 वर्ष भयो। कम्बोडियामा तपाईँलाई थाहा छ 20 वर्षले राष्ट्रसत्ता फर्क्यो। त यो स्थितिमा नेपालमा राष्ट्रसत्ता फर्किने भन्ने जो मान्छेहरू छन् तिनीहरू गलत खुलाएर त्यो चाहिँ राष्ट्रले नहोस् भनेर अहिले 50 वर्ष गरिरहेको छ। किनभने यो अहिले यसरी राष्ट्रसत्ता फर्किनु भयो नि तब हामी जात धर्म सबै विभाजित भएर गर्न थालिसकेको छ। तपाईँलाई थाहा छ नेपालमा 126 जात जातिहरू छन्। यहाँ दसौँ सानो ठुलो दसौँ धर्म मान्ने समुदायहरू छन्, 10 धर्म मान्ने छन् यहाँ। त्यहाँ जस्तै गाउँ धर्म सानो रूपमा छन्, ती सबै जाति हो भने अहिले 10 धर्म मान्ने नेपालीहरू छन्। अब त्यो मात्रै होइन, यहाँ 122 भाषा बोल्छ नेपाली। त्यस्तो भएको ठाउँमा एकताको प्रतीक रूपमा हिजो राष्ट्रले धर्म जाति र संस्कृति संस्कार र विभिन्न समुदायहरू भएको क्षेत्रको भएको जातिहरूलाई नागरिकहरू मिलाएर सबैले एउटा देशको कुनै एकताको प्रतीक रूपमा राष्ट्रले काम गरेको थियो। यो देखेर यी दलहरूले खतम गरेको हो। त्यस कारणले गर्दा अब राष्ट्रसत्ता पुनर्स्थापन हुने अति आवश्यक छ। किनभने तपाईँहरूले यो कुरो सोध्नु, अब यो पूर्व राष्ट्रपतिको यहाँ हामीले देखे राष्ट्रपति राजा कुनै दलको हुँदैन, दल मिल्ने छ राजा, कुनै दलले हेर्नु पर्दैन। आज हिजोको राष्ट्रपति 2 राष्ट्रमा अनुभव गयो, एउटा काङ्ग्रेस हो एउटा कम्युनिस्ट हो। हिजोको राष्ट्रपति म तपाईँलाई भन्छु, प्रधानमन्त्री हुँदाखेरि संविधान प्रधानसिंहले हटाएको नेपालको संविधान छ ठिक, मलाई ठिक लागेन व्यक्तिगतमा। त्यो हटाउनु हुँदैन किनभने सुरक्षा कर्मीहरू हटाउनु ठिक हुँदैन। सुरक्षा कर्मीले यहाँ जसलाई मलाई 3 दिन गर्न थालिसकेको थियो, हटाउनु गएको। तर संविधान तयार त्यो प्रधानमन्त्री गएको उसले गएपछि गर्नै पर्थ्यो त्यो संस्थाले, उसले त्यो गर्नु र त्यसले वास्तवमा त्यो ठिक पनि गरिदियो यसमा। र अब त्यसो पनि नेपाली कम्युनिस्ट लगायत अरू व्यक्तिहरू उभिएको र त्यसरी कुनै उभिएको त्यसपछि त्यसलाई त्यो हट्न सकेन। त प्रधानमन्त्रीको हैसियतले अहिले सर्वोच्च प्रधानमन्त्री हैसियतले हाम्रो जनताको हैसियत जो अधिकार प्रयोग गर्छ त्यसले ठिकै गरेको थियो। तर अहिले पनि त्यस कारणले अहिलेको राष्ट्रपतिले जो सिंहबहादुरको जुन प्रस्ताव गयो प्रधानमन्त्री हुने ठाउँमा त केबीको पक्षमा निर्णय गर्दाखेरि उहाँले रातको 2 बजे जाने त्यो दरवाजा खोलेर अरूमा जाउँ खोलेर उहाँले के गर्नुभयो भने केबी पक्षमा डिसिसन गर्नुभयो। यदि राजा भएको रातको 12-2 बजे भोलिको 10 दिन छैन नि त, लाइन हेरेको छैन के गरेको भोलि 10 बजे खोलेर त लाइन लगाउँ कुन पक्ष के ठिक बेठिक बुझेर गर्थ्यो नि त त्यो गरेन। किनभने महामहिम विद्यार्थी भण्डारी केबी पक्ष थियो त केबी ल्याउनुको पुस्तक पर्यो र अब सर्वोच्च अदालतले त्यसलाई खारिज गरेर अर्को गर्यो। त मेरो भन्नुपर्ने कुरो के भने यो दल यो राष्ट्रपति भन्ने कुरो के भने दलबाट आएको हुन्छ। कुनै कुरोलाई समर्थनमा दल नभइकन त्यो चाहिँ राष्ट्रपति हुँदैन। त्यसकारण त्यो दलकै त्यसले हेर्छ उसको सल्लाहकारहरू। अब तपाईँले हेर्नुहोस् राष्ट्रपति 60 भन्दा बढी के सल्लाहकार त्यो संचार सल्लाह, आर्थिक विदेश सल्लाहकार र सुरक्षा सल्लाहकार। अहिले सुरक्षा सल्लाहकार त्यो आर्मी र मैले थाहा पाउँछ हाम्रो यहाँ सबै हुनुहुन्छ। अहिले त्यो सुरक्षा सल्लाहकार गएर सिभिलियन मध्ये 7 जना हुनुहुन्छ त्यहाँ सिभिलियन मात्रै। त्यो आर्मी पुलिसहरू त छँदैछ। अब त्यसो सल्लाहकार को भन्दा सबै हिजो ती व्यवस्था चाहिँ उहाँको आफ्नो निजीको राख्छ। काङ्ग्रेस मुद्दामा राख्ने हो। हिजो रामपाडा हुँदाखेरि राजपाडा काङ्ग्रेसको त त्यहाँ सल्लाहकार थिएन, दस सल्लाहकार चाहिँ काङ्ग्रेस थियो। आज सबै कम्युनिस्टको छ। के सल्लाहकार के सल्लाह दिन्छ त भन्दाखेरि त्यो पार्टी कसरी बढी हुने भन्ने सल्लाहकार भएको सल्लाह दिँदैन। त्यस कारणले गर्दा राजा त्यो होइन, दल निरपेक्ष हुन्छ, दलभन्दा माथि हुन्छ, सबैलाई बराबर हुन्छ। त यो राष्ट्रपति सिस्टम त त्यो दललाई माया गर्छ, त्यो दलले गर्छ। त्यसले
नेपाली हित भन्ने मैले भन्नुहुन्छ। त्यस कारण अर्को कुरा यो किन राष्ट्रको आवश्यक पर्छ? अर्को कुरा के भने यो राष्ट्रपति उपराष्ट्रपतिहरूलाई यिनीहरूको व्यवस्था झुटो भएपछि राजनीति झुटो भएपछि त मोडा चाहिँ अब राजा आउँछ, झुटो हुँदैन। त राष्ट्रपति उपराष्ट्रपतिलाई अहिले पूर्वहरूलाई अब झन्डै अहिले यो विचारलाई नै झन्डै वार्षिकमा 8-9 करोड खर्च हुन्छ। अब यो दिनमा फेरि ढुक्क हुन्छ, अब 8-9 करोड अर्को हुन्छ भने यो साधन व्यवस्था गर्दै भोलि चाहिँ ठुलो हाम्रो धनराशि उनीहरूलाई ढुक्कै जानु आफ्नो मुद्दे यो नेपाली जनता बोल्नु यो कुरा अहिले बोल्नु है, हामीले ट्याक्सले गर्नु हो। त्यस कारण यो छ भने अर्को कुरा राजा भन्ने कुरा ट्रेन भएर आएको हुन्छ। उसले के अरे आर्थिक परिस्थिति सबै कुरा उनीहरूले बुझेको हुन्छ र त्यो भने अब जो राष्ट्रपति आएर हुँदैन, राष्ट्रपति कस्तो हुन्छ कस्तो हुन्छ। त्यस कारणले अर्को कुरा राजा राष्ट्रवादी हुन्छ, उसले देश बनाउने कुरो हुन्छ। जसले ऊ राष्ट्रवादी हुन्छ, देशलाई माया गर्ने हुन्छ, किनभने यो देशले भने कहाँ राम्रो हुने आफ्नो देशको चाहिँ माया ममता हुन्छ राजा माया गर्ने त्यो बुद्धि नभएको भयो भने देशले चाहिँ आफ्नो स्वार्थको आफ्नो लोकको कुरो राजा सेल्फिस हुँदैन, तर अरू राष्ट्रले सेल्फिस हुन्छ। यो कुरा हामीले बुझ्न जरुरी छ। यस सन्दर्भमा हाम्रो जस्तो मूल आज देश संसदको पहिलो र दोस्रो जनसङ्ख्या भएको देशको बिचमा रहेको छ, त्यो मात्र होइन यो दुई देशको बिचको देश हामी छौँ भने यो दुवै देश अर्कै भिन्न दर्शनमा चलेको देशहरू छ, भिन्न दर्शनमा चलेको चाहिँ शासन व्यवस्था छ। जहिले गर्दा हामी जस्तो देशमा यो ठाउँमा अब राजनीति भएको हुनाले यसलाई चाहिँ प्रस्तावहरू यस्तो आएको के स्टेट टिभी के अरे पार्टनरसिप प्रोग्राम यसलाई चाहिँ एमसिसी जस्तो कुराहरू यो मान्छेले बुझेको छैन। एमसिसी धेरै कुरो बुझेको छैन। अब बार्किन्सन जान वगेरे उहाँले यसो दिनु आउनुहुन्छ। एमसिसीको के अरे एसपी विषय तपाईँले थाहा पाइसक्नु भएको छ। सबै नेपाल आर्मी आउने हाई अल्टिट्युडमा आउने बस्ने आर्मी आउने र यो एमसिसीको विषय पनि तपाईँ सबैले थाहा होला। तपाईँले सम्झाउन चाहनु तपाईँले बिर्सिनु हो भने यसमा अरू दफा छ तपाईँले त्यसमा भन्नु के छैन, तपाईँ एउटै दफा सुन्नु चाहनु। त्यो दफा के हो भने दफा 6(8) के लेखेको छ भने यहाँ कुनै पनि पूर्व यहाँ काम गरेको पूर्व कर्मचारी वा वर्तमान कर्मचारी एमसिसी कर्मचारीले यहाँ बसेर कुनै पनि अपराध गर्यो भने त्यो अपराध चाहिँ के अरे मान्छे मारे हो, चाहे बलात्कार गरेको होस्, चाहे चोरी गरेको होस्, डकैती गरेको होस्, चाहे लुटे जे होस्, उसलाई नेपालको कानुनले छुँदैन, उसलाई अमेरिका अमेरिका कानुन छुन्छ भनेपछि र उसलाई को आयो को गयो उसको कागज चेन्ज हुँदैन, कागज चेन्ज हुँदैन, त्यहाँ शिक्षक हुन पाउँदैन उसलाई। त यस्तो चाहिँ त्यो भित्र सबै देखिरहेको कुरा यस्ताहरू कुरा हुँदाखेरि पनि आज संसद सही पास हो भन्छ नि हेर्नुहोस्। अब यो कुरा भोलि तपाईँ देख्दै जान्छ, भोलि आउँछ हेर्नुहोस्। भोलि यो कुरा पास हुन्छ होइन, यो कुरा तपाईँहरू बेहोर्नु पर्यो। यसमा तपाईँ हामी राष्ट्रले एउटा आन्दोलन गऱ्यौँ, हामीले चाहिँ आफ्नो त्यहाँ छ हाम्रो यहाँ मान्छे हामीसँग साथीहरू हामी लाग्यो तर पास गरिसक्यो। यस सन्दर्भमा यी सबै दृष्टिकोणले हेर्दाखेरि नेपालमा राष्ट्रको एकदम आवश्यक छ। राष्ट्रको यसको चाहिँ नबी हुँदैन। त्यस कारणले राष्ट्रले यसलाई सैद्धान्तिक रूपमा यसलाई गराउनु तपाईँले फेरि बुद्धिनाथ तामाङले पार्टीको कुरो गर्यो भने तपाईँले भन्नुभयो। राष्ट्रले सैद्धान्तिक रूपमा चाहिँ मैले त्यो भन्नुभयो पनि होला, त्यो पनि अब नेता भएको आफ्नो कुरा त राखिहाल्छ। तर एउटा कुरा तपाईँलाई म के भन्छु, राष्ट्रले यो कुरा सैद्धान्तिक रूपमा यसलाई स्वीकार गरिरहेको छ। यसको महत्त्व, यसको आवश्यकता, एउटा औचित्य राष्ट्र बुझ्यो भने के कुरो बुझिरहेको छ। त्यसकारण सैद्धान्तिक धारको रूपमा बढी रूपमा यसलाई चाहिँ अगाडि बढाउने काम यसले गरेको छ। तर यसै सन्दर्भमा अब हिजो हामीले यो संविधानसँग सहकारी गरेर चुनाव पनि गर्ने आन्दोलन गर्ने भने हामी अगाडि बढेको छौँ। किनभने आन्दोलन गर्दाखेरि जनतासँग धेरै कार्यान्वयन हुँदो रहेछ। त हामी जनतासँग नजिक हुनलाई जे हर दिन आफ्नो ठाउँमा छ, तर जनतासँग नजिक हुनलाई हामी चाहिँ त्यहाँ चुनावमा भाग लिन्छ। त्यो हार जितसँग सवाल छैन।
हाम्रो उद्देश्य भनेको यही राष्ट्र संस्था पुनः स्थापना गर्नु हो। पुनः स्थापना साथै चाहिँ हिन्दू राष्ट्र पुनः गर्ने नै हो र संहिता खारेज नै हो। यो दुई एजेन्डा हो। यो दुई एजेन्डामा हामी दुईटा बाटो अप्नाएका छौँ। एउटा जनतासँग नजिक हुँदै हामी चुनावमा पनि भाग लिन्छौँ, संविधान सरकारले गर्छौँ, हामी आन्दोलन गर्छौँ। यसै सन्दर्भमा म तपाईँलाई यो आयोजक परिवारलाई म एउटा कुरा के निवेदन गर्न चाहन्छु भने सायद तपाईँले यसपालि पहिलो बेला आफ्नो कुराहरू हामी पार्टीले अहिले एउटा कुरा निर्णय गरेको छ। के निर्णय गरेको छ भने अहिलेको जुन किसिमको देश भ्रष्टाचार जो बढेको छ यो चुनाव पनि हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ पूर्ण समानुपातिक ढङ्गबाट हामी जाने, त्यसपछि एउटै चुनाव निर्वाचन क्षेत्र एउटा निर्वाचन क्षेत्र बनाउने र त्यसलाई चाहिँ समानुपातिक गर्ने एउटा कुरा। दोस्रो कुरा प्रत्यक्ष रूपमा प्रधानमन्त्री जनताको निर्वाचित प्रत्यक्ष प्रधानमन्त्री राष्ट्रको अभिभावक एकताको नेपाली जनता एकताको प्रतीक रूपमा राष्ट्र अभिभावकको भूमिका रोक्ने राष्ट्र हुनुपर्ने राष्ट्रपति होइन। यो तिनवटा कुरा अहिले हामीले पार्टी डिसिसन गरेको छ र यो कुरालाई लिएर हामीले जनजीवनसँग समाधान भएको विषयको साथसाथ यो तिनवटा कुरा लिएर प्रधानमन्त्रीले हामी ज्ञापन पत्र 22 गते ज्ञापन पत्र हामीले बुझाइसकेको छ र यो ज्ञापन पत्र बुझाइसकेपछि 75 हाम्रो जिल्ला 17 जिल्ला हामीले यसको ज्ञापन पत्र बुझाइसक्यौँ यहाँका जे 75 मा है 17 जिल्लामा। र त्यसपछि हामीले यो कार्यक्रमहरू सञ्चालन गर्नलाई पार्टीले मलाई यो जनप्रतिनिधि समिति बनाएको छ जसमा म केन्द्रीय समिति छु र हाम्रो जिल्लामा हरेक दिने जिल्ला अध्यक्ष समिति बनाएको छ हामीले त्यो जनप्रतिनिधि सम्बन्धी। र यस सन्दर्भमा मैले तपाईँलाई के कुरा गर्नु खोजेको भने तपाईँसँग सम्पर्क भएको हो कि र स्वतन्त्र रूपमा जिल्लामा चाहिँ अहिले यसपालि राजाको शुभ जन्म मनाउने काम भएको छ। यो इम्पोर्टेन्ट चाहिँ मलाई छ। किन छ त तिम्रो विज्ञान काम तिमीलाई कति थाहा छ भने हाम्रो हिजो 24 गते कार्यक्रम जुन किसिमको हामीले के अरे शिरोकाले घेराउ कार्यक्रम थियो, धर्ना कार्यक्रम थियो, त्यो धर्ना कार्यक्रम सन्दर्भमा मैले 22 गतेदेखि जाने साथीहरूसँग 17 जिल्लामा सम्पर्क गर्दाखेरि उहाँहरूबाट के भन्न आयो भने कोही हामी भोलि चाहिँ साथीहरू चाहिँ हाम्रो त्यहाँ जम्मा हुन्छ, त्यो 23 गते शुभजन्म कार्यक्रम छ, त्यो जम्मा हुन्छ, त्यो जन्मोत्सव मनाएर फेरि बोलाएर चाहिँ हामी चाहिँ त्यो पार्टीमा आएर फेरि 24 गतेलाई हामी यति बजी जम्मा हुने तय गर्छौँ, हामी कार्यक्रम गर्छौँ। त मैले के पाएँ भने 22 गते 23 गते बिहानसम्म यो कुरा गर्दाखेरि सबै सभापतिहरूको यो कुरा के आयो भने सभापति नवनमा सचिव उपाध्यक्षसँग कुरा गर्दाखेरि सबै यसपालि एक दुई ठाउँ बाहेक म तपाईँलाई 70 ठाउँ भन्नु एक दुई ठाउँ बाहेक सबै ठाउँमा यसपालि राजाको जन्मोत्सव पनि मनाएको छ। सायद तपाईँले आएको जानकारी होला। यो एकदम मैले अथेन्टिक रिपोर्टमा तपाईँलाई दिन चाहन्छु। यसकारण म तपाईँले एउटा कुरा के निवेदन गर्छु भने हामी आगामी चुनाव पनि लड्छौँ, पार्टी चुनाव लड्छौँ जे जित आउँछ। दोस्रो कुरा हामी आफ्नो अभियान अहिले साउनको बैठक केन्द्रीय समितिको बैठकपछि एउटा हाम्रो अभियान तय हुन्छ। चुनावपछि पनि हामी चुनावमा पनि सामान्य अभियान चलाउँछौँ, आन्दोलन गर्छौँ, चुनावपछि पनि हामी आन्दोलन गर्छौँ। के आन्दोलन गर्ने चुनावपछि भन्दाखेरि आफ्नो एजेन्डा स्थापित हो। कुन एजेन्डा स्थापित? 3 एजेन्डा तपाईँको भने राष्ट्र पुनर्स्थापनलाई के अरे कुनै धार्मिक सहितको हिन्दू राष्ट्र पुनर्स्थापनलाई र संविधान खारेज हामी आन्दोलन गर्छौँ। र यो आन्दोलन तपाईँले म बिना आन्दोलन गर्छु। हामी जिल्ला आन्दोलन गरेर भोलि केन्द्रसम्म केन्द्रित आन्दोलन हामी गर्न सक्छौँ। त्यसमा तपाईँको साथ चाहिँ म तपाईँको यहाँ पार्टीमा तपाईँ साथी होला, त्यो पार्टीमा तपाईँ साथीहरू हुनुहुन्छ भने यो आन्दोलन जोरदारसँग हामी आन्दोलन गर्छौँ। त्यो आन्दोलन तपाईँको सहयोगको आशा मैले राखेको छु र हामी आन्दोलनको लागि हामी प्राप्त गर्छौँ भन्ने कुरा विश्वास छ। र यो पार्टीले आयोजना गर्ने जुन किसिमको चाहिँ आन्दोलन छ त्यसमा तपाईँको पूर्ण रूपमा एजेन्डा साथ एजेन्डा एउटै भएपछि अर्को विचार गर्ने एजेन्डा साथ
त्यो सहमत भएको सबै साथीहरूले यसमा साथ दिनुहुन्न भने म यही मानेर अघि बढ्न चाहन्छु र मैले तपाईँलाई निवेदन गरेँ अब राष्ट्रसंस्था अघि वकिल साहबले भन्नुभएको जस्तै यहाँ कसरी राष्ट्रसंस्था आउने होइन हेर्नुहोस् राष्ट्रसंस्था सर्वोपरि आउँछ र चुनाव पनि तपाईँले एउटा कुरा अब उहाँ अघि हाम्रो पूर्व आचार्य कमलजीले विरोध गरेर विरोध गर्नुभयो अघि साहबले तर मलाई यो कुरा के भन्छ कमी गरेर काम गर्ने कहाँ भयो होला तर जोरदार शब्दमा तपाईँ एउटा कुरा के भने जुन किसिमको जनताले मत दिएर 25 सिट आयो त्यसले पनि यो राष्ट्रसंस्था लिएर चाहिँ पुरा ग्रुप उठेको त्यस कारणले त्यही तपाईँ ठाउँमा त्यहाँ थोरै भए पनि आवाज उठ्ने मान्छे छ मिलाएर अब हामी सरकार पनि के एकदम सरल मैले भने पुरा यो आन्दोलन गर्ने भन्ने कुरा साधारण कुरो छैन यहाँ चाहिँ काठमाडौँ भ्यालीमा 2002 आन्दोलन निकास गर्नु हुँदैन त्यसले के परिवर्तन तत्त्व फरक आउँदैन त्यो 2-3 आन्दोलन कहिले गर्नु कसै सकेको छैन म दुनिया तामै आन्दोलन गरिन्छ कुनै दिन सहयोग आउनु छ भनेर भन्न तर त्यो ठाउँमा पुगेन त्यो पुग्नलाई सबै कुरो दिनुपर्छ सबै काम गर्नुपर्छ त्यसकारण अब राष्ट्रसंस्था त हाम्रो आवश्यकतालाई राजनीति हो तपाईँले हाम्रो आवश्यकतालाई नेपाली हकिमलाई आज होइन भने यो देश गर्ने अवस्था छैन देशमा गर्ने कुरा भएन विदेशमा पर्ने कुरा पनि भएन आज त त्यसको शक्ति आइसक्यो अब त्यसको शक्ति यो बेलाउने यो काम पुरै हो यहाँ एकदम गैर जिम्मेवारी गरेको यो सरकार ठुलो पार्टीहरू गैर जिम्मेवारी कामले गर्दा अब हाम्रो हालत यहाँ सक्नुहुन्छ तपाईँले अहिलेका मान्छेले थाहा हुँदैन भोलि ती राष्ट्रहरू जो मैले संसारमा चाहिँ एउटा शक्तिशाली राष्ट्र हो जो चाहिँ मैले अघि निवेदन गरेँ पहिलो जनसङ्ख्या भएको झन्डै 1 अरब 20 करोड 40 करोड भएको जनसङ्ख्या छैन दोस्रो जनसङ्ख्या भएको 1 अरब 25 करोड जनसङ्ख्या भएको पनि 1 अरब 25 करोड जनसङ्ख्या भएको भारतको बिच हामी बसेको छ र त्यसमा अर्को पनि शक्तिशाली गरिएको छ संसारमा एउटा शक्तिशाली भएको अमेरिका नेपालमा छिरिसक्यो अब हाम्रो गति के हो अघि हामी के हाम्रो हालत के हो त्यसैले यो सबै बचाउनलाई यो नेताहरूले गर्दैन राष्ट्रसंस्था नै हो यो देशलाई माया गर्ने हामी पनि राष्ट्रपति हामी पनि राष्ट्रपति तपाईँलाई म राष्ट्रपति भन्छु म अबलाई अब अरूले मान्छे थाहा म राष्ट्रपति म अरूले खानु म राष्ट्रपति हुँ म राष्ट्रपति भागमै म आफ्नो विचार चरित्र के हुन्छु तर अरूले के हुन्छ म थाहा छैन तर म भन्दा कुरा त्यो जो राजा हुन्छ त्यो राजा राष्ट्रपति हुन्छ यसकारण यो देश बचाउनलाई अरू केलाई राष्ट्रसंस्था चाहिन्छ राष्ट्रसंस्था ल्याउनलाई हामी सबै एकजुट भएर हुँदैन समय लाग्छ समय भन्ने बनाउन सक्छ र यो समयलाई तपाईँ हामीले समयमा मौकामा चौका हाल्नुपर्छ नेपाली भन्छ नि चौका हाल्नैपर्छ चौका हाल्ने बेला आएको छ अब सुत्दैन हिँड्न सुत्दैन छ भने उठ्ने उठेर त हिँड्ने हिँडेर दौडिने अब राष्ट्रसंस्था आउँछ होइन भने यो तपाईँले गोष्ठी गर्न यहाँ हुँदैन मैले यहाँ हुने निश्चित कुरा हुँदैन त्यसकारण हामी त्यो दौडमा दौडिने क्रम हामी छौँ तपाईँको साथ अवश्य तपाईँले चाहिँ हामीलाई दिनुहोस् र यो आगामी निर्वाचनमा पनि तपाईँले हाम्रो साथ दिनुहोस् र त्यो आन्दोलनमा तपाईँले थाहा होला यिनीहरूले चाहिँ निर्वाचनमा यदि सिधै चुनाव होइन त्यो तपाईँ नसोच्नुहोस् हामी एजेन्टहरू लाग्छौँ त्यसले यो माध्यममा थियो जसरी 43 सालको चुनावमा पञ्चायतको चुनावमा माओवादीहरू त्यो अहिले प्रिम उल्लेख कम्पनीहरू यहाँ चाहिँ सबैतिर उभिएको निधि लिएर चुनाव गरेको थियो त्यसमा 5 जना राष्ट्रपतिहरू जितेको थियो हाम्रो यो पनि उभिएको चुनाव पनि तपाईँ यो पनि उभिएको निधि हाम्रो चाहिँ त्यस कारणले गर्दाखेरि हाम्रो उद्देश्य यो होइन हाम्रो उद्देश्य भने अघि मैले उल्लेख गरेको एजेन्डा स्थापित गर्ने हो यो एजेन्डा तपाईँको साथ दिनुहुनेछ भन्ने आशा राख्दै यो अहिले जुन किसिमको चाहिँ हाम्रो आज कार्यक्रम आयोजना गर्नुहुने वर्तमान परिवेशमा राष्ट्रसंस्थाको अपरिहार्य भन्ने कुरो त यसलाई 100 भने 1000 भन्ने आवश्यक छ यो कुरा सम्झिनु यो कुरा मनमा राख्नु यो कुरामा उयो गरौँ यो कुराले आज यहाँ मलाई जुन किसिमको बोल्ने अवसर दिनुभयो त्यसको लागि आयोजक परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आफ्नो पुनः तपाईँलाई सबै हाम्रो अध्यक्ष लगायत महामन्त्री हाम्रो
समाजको आवाज.com।